हेलो गाइस, वेलकम टु हाम्रो फ्यामिली ब्लग। आज फेरि हामी हस्बेन्ड एन्ड वाइफमा खानाको च्यालेन्ज लिएर आइसकेको छु। आज चाहिँ हामीले अलिक डिफ्रेन्ट खालको खाना लिएर आएको थियौँ। अस्ति फिस करी लिएर आएको छु भने चाहिँ योपालि चाहिँ हामीले लोकल कुखुराको भुटेको ग्रेभी लिएर आएको छौँ होइन। भुटेको ल्याएको छु, यहाँनिर यो देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि मैले चाहिँ अचार छ यहाँ, अनि त्यहाँबाट काँचो कचिलो यहाँनिर भइहाल्यो। अनि प्लस मुसुरी दाल विथ टमाटर हालेर बनाएको छु होइन। अनि तपाईँको के भन्नु छ नि? मेरो त केही भन्नु छैन, गम खाने हो ढ्याप्पसँग होइन। भोक लाग्यो, छुट्टी छ, विकेन्ड हो छुट्टी छ होइन। मजाले भोक पनि लागेको छ होइन भन्दै। अनि हामीसँग यहाँ पापडहरू पनि छ, पापड र ठोक्रे पनि छ। इनकेस चाहियो भने खान्छौ होइन। चाहिन्छ त्यो त होइन कुरुक कुरुक चाहियो भने खान्छु। मलाई त चाहिँदैन पनि त्यति धेरै अचार। अनि यो ठाडे खोर्सानी ठाडे, हामीसँग ठाडो खोर्सानी पनि छ। अचार पनि पिरो छ, कति 9वटा डल्ले खोर्सानी हालेर बनाएको छु होइन भन्दै। हामीले चाहिँ मुसुरी दालसँग र लोकल कुखुराको ग्रेभीसँग हामीले चाहिँ स्टार्ट सुरु गऱ्यौँ। हजुरहरू पनि यो भिडियो हेर्दै इन्जोय गरिदिनुहोस् भन्दै हामी चाहिँ स्टार्ट गऱ्यौँ। नुन चाहिँ अलिकति कडा कडा हो कि जस्तो बोलाएको त आज दालमा है। चिकनमा हड्डी हुन्छ क्या सबैभन्दा चाहिँ यो यता राख्नु तपाईँ। हड्डी इज भेरी रड्डी। लोकल चिकन हो नि त। ब्रोइलरको चाहिँ अलिक कम हुन्छ, कम भन्दा पनि चिकनको हड्डी उति नै होइन र। कुरकुरे चिकन लेग पिस भनौँ न। दामी हो। यम्मी खालको दामी। तर यो खाना खाँदाखेरि काँचो कचिलो छैन भन्छ नि, मजा आउँदो रहेन क्या। मेरो चाहिँ बानी जति नै पिरो भयो भने टोक्ने खोर्सानी चाहिन्छ। सायद सब्जी पिरो होस्, अचारै पिरो होस्, टोक्ने चाहिँ चाहिन्छ। काँचो टोकेको स्वादै अर्कै हुन्छ क्या। मासु हुँदा पनि ठिकै छ, नहुँदा पनि ठिकै छ। अब नहुँदा त सकिएको हुन्छ, हुँदा पनि ठिकै छ। हुँदाखेरि चाहिँ चाहिन्छ। हलिडे भनेको यस्तै हो, फ्यामिली रमाउने हो, बस्ने हो, खाने हो, बाहिर जाने ठाउँ होइन। चिसोले गर्दा मौसमले गर्दा बाहिर निस्किन गाह्रो हुन्छ। भित्रै बस्ने हो, मुभी हेर्ने हो होइन, केटाकेटीसँग खेल्ने हो। तपाईँहरूको छुट्टी कसरी बित्दैछ? क्रिसमस कस्तो हुँदैछ हजुरहरूको? क्रिसमसको हलिडेमा के कसरी रमाउँदै हुनुहुन्छ? दाल चर्को रहेछ। हाम्रो चाहिँ खासै त्यस्तो ठुलो बिग प्लान केही छैन। खाने हो, भिडियो हाल्ने हो, खाने हो, भिडियो हाल्ने हो, खाने बस्ने।
मौसमले च्यालेन्ज हान्यो भने दिनभरि सुत्ने पनि हो के गर्नु यत्रो खाएर पनि दिउँसो सुत्यो भने त मलाई बिर्सेँ म बिर्सेँ सात पर्छ नि एउटै भुँडीमा जाने गर्ने हो यो वर्ष पनि दुःख सुख गरेर अन्तिममा पुर्याइयो अब अर्को वर्ष कस्तो के हुने हो तपाईहरूलाई आउँदै गरेको नयाँ वर्ष 2024 को शुभकामना दिन चाहन्छु सोचेकोहरू पुरा होस् नयाँ वर्षमा नयाँ सुरुवात होस् बितेको वर्ष बितिहाल्यो होइन अब सम्झिने भनेको एभ्री इयर नयाँ पार्ट सिक्दै गइन्छ अरे क्या कति मान्छे छुट्छन् कति नयाँ बनिन्छन् होइन अघि मैले एउटा टिकटकमा हेर्दै थिएँ क्या त्यो त लाइफको साइकलै त्यही हो साइकल अब रिसाइकल पो भने दुःख सुख हाँसी मजाक भनेको जिन्दगीमा आउँछ जान्छ जस्तो जे परिस्थिति आए पनि खान र सुत्न चाहिँ छोडिँदैन छोड्नु पनि हुँदैन नि त खाने हो सुत्ने हो काममा जाने हो होइन छुट्टीमा रमाउने हो कस्तो मिठो मैले सुप हालेर क्या एउटा चम्ची बनाएको मैले अमिलो चाहिँ यत्रो खाएपछि अमिलो चाहिँ चाहिन्छ अनि हो यो लोकल कुखुरामा पनि यो हड्डी नै चाहिँ झोल हाल्नु कि जस्तो लाग्यो कि फेरि आउँछ भुट्नु पर्यो भनेर पो त एउटा दाइ हुनुहुन्थ्यो कुखुराको लात त हड्क्यो भन्नुहुन्थ्यो के भनेको रहेछ भन्ने खुट्टा खाँदै हुनुहुँदो रहेछ अड्किन्छ क्या क्या कुखुराको लात अड्क्यो अरे क्या म कुखुरा खाँदा यो हड्डी काँडाकुडुक यसो अप्ठ्यारो भयो भने त्यही दाइलाई सम्झिन्छु पापड पापड यसको पनि नाम थुप्रो हुन्छ ल के हुन्छ पापडम पापड
हाम्रो छोरीले भने जस्तो पापरा धेरै पापरा खानु अब नानीले सानो छोरी छ कि पापा पापा भन्छु पापा बनाउनु अनि यो चाहिँ फिङ्गर ढुङ्ग्री टोक्री बुलाएको नि भन्नु न बोल्नु ढुङ्ग्री ल त मैले नि खाइसकेको छु यो चाहिँ अलिकति रह्यो के रह्यो यो ग्रेभीहरू नि यस्तो थालमा भएर गएको क्या अर्को थालमा हुन्थ्यो बासना खाइदिउँ न ल धेर हुँदैन र धेर हुँदैन भने खाना थोरै थिएन नि धेर हुँदैन खानेकुरा धेरै हुँदैन त्यही मासु धेरै हुँदैन त्यो पनि कुखुराको होइन कुखुरा लोकल कुखुराहरू ल त यदि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् अनि तलको बेल आइकन ट्याक्क पारेर थिचिदिनुहोस् होइन अनि लाइक पनि गरिदिनुहोस् हजुरहरूले हामीलाई यति सानो टाइममा यति धेरै माया दिइरहनु भएको छ जति तपाईँहरूले माया दिनुहुन्छ नि अब जति धेरै तपाईँहरूले माया दिनुहुन्छ त्यही अनुसारले हामीले पनि भिडियोहरू अहिले रेगुलर प्रायः जस्तो हालिरहेको हुन्छौँ होइन अहिले हामीहरूको भ्युवर्सहरू पनि हाम्रो फ्यामिलीहरू भनौँ न हाम्रो फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियोलाई यति सानो सानो समयमा भए पनि यति धेरै माया गरिदिनु भएकोमा अब सबैजनालाई मेरी क्रिसमस एन्ड ह्याप्पी न्यू इयर मेरो तर्फबाट पनि हजुरहरू मेरो तर्फबाट पनि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई यो हलिडेको एकदम शुभकामना मेरी क्रिसमस नयाँ वर्षको शुभकामना नेपालीको त अब नयाँ वर्ष आउन अझै छ भर्खरै आएको होला होइन अब 81 साल 80 सालै चलिरहेछ अङ्ग्रेजी महिनाको चाहिँ शुभकामना भन्दै हामी बिदा माग्न चाहन्छु हस्त बाई बाई